मेरो ऑनलाइन टीवी यो बरी एउटा प्लेटमा होइन सबै त्यहीँबाट तपाईँलाई खुवाउने चाहिँ गर्नु न पहिला बहिनीलाई खुवाउनु पऱ्यो है अलिकति ल अब ल भन्नुहोस् धमलाजी जनता जान्न चाहन्छन् आज तपाईँलाई होइन उहाँहरूले खुवाउने हो नि ल जन्मदिनको शुभकामना ल अधुराई खाएँ मैले मैले खुवाइसकेँ बहिनी ल ल अब निस्क्यौँ हामी बोल्नुहोस् न होइन मैले त बोलिसकेँ त अब आज खास गरेर आज चाहिँ मलाई पनि एउटा कुरो चाहिँ के सरप्राइज भयो भनेदेखि बहिनीको घर झापा रहेछ त्यही भएर मैले आजदेखि उहाँलाई ज्वाइँ भन्ने एउटा मौका पनि पाएँ है त त्यति भन्दै अब यो आज जुन हाम्रो एलिजा बहिनीको जुन जन्म दिनको चाहिँ हामीले शुभकामना मनाइरहँदा तपाईँहरू सबैजना यहाँ उपस्थित हुने खास गरेर अब हाम्रो बहिनीलाई म कहिले कहिले त्यहाँ कुनै एलिजाको कुनै के हुँदाखेरि के अरे बहिनीको नाम आचल रिसाइन भनेर आउँथ्यो क्या होइन बहिनीहरूलाई पनि भेट्न पाएँ जहिलाई पनि भेट्न अनि होइन भेट्न पाएँ अनि खुसी पनि लाग्यो र उहाँहरूको जन्मदिन यसरी नै सयौँ वर्षसम्म मनाइराख्न पाइयोस् भन्दै म बिदा लिन्छु नमस्ते एउटा जवाफ दिनु होला दुईजना हिरोइनहरूको बिचमा बसिरहँदा यहाँलाई के महसुस भयो होइन मलाई आनन्द फिलिङ भएको छ आनन्द फिल्म बनाउँ बनाउँ लागेको छ कि छैन होइन फिल्म त मैले पहिला बनाइसकेको फेरि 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 फिल्म बनाएको पनि खेलेको पनि पहिला हजुर खेल्नु भएको अब फेरि फेरि राम्रो खालको कुरो आयो भने बनाउला न तर अब सिनेमा हालै पो बन्द भयो अहिले क्या अहिलेको कोरोनाले सिनेमा हाल क्या सबैभन्दा ठुलो कुरो त्यो सिनेमा हल चाहिँ खोल्ने कामतिर लाग्नुपर्छ अब मिलाएर नभए त कलाकार त को त भविष्य राम्रो देख्दिनँ है जोडी कस्तो लाग्छ यो जोडी त एकदमै अब यही देवाचम्म लागिरहेछ क्या अब उहाँ 16 घन्टासम्म कुद्नुहुन्छ है उहाँलाई टाइम हुँदैन उहाँ फेरि फिल्म लाइनमा हुनुहुन्छ कसरी म्यानेज गर्नुभएको छ कसरी खाना खुवाउनुहुन्छ उहाँलाई
खाना खुवाउन पनि भ्याउनुहुन्छ कि हुँदैन हैन यो कसरी म्यानेज गर्दै हुनुहुन्छ हाम्रो बहिनीले त्यो चाहिँ म अचम्म परिरहेको छु यतापट्टिको जोडी हेर्दा चाहिँ के लाग्छ अर्को यतापट्टिको जोडी त अब नयाँ छ होइन अहिले अब बच्चा जन्मिसकेपछि अनि त्यस पछाडि अब के आउँछ फेरि अनि त्यस पछाडि प्रतिक्रिया दिउँ बच्चा नजन्जन नजन्मिन्जेलसम्म भन्न सकिँदैन भाइको गीत नाम चाहिँ सुनेको थियो भाइलाई सुन्छु कहिले कहिले गीत चाहिँ उहाँलाई त पहिला पुरानो फिल्ममा पनि खेल्नु भएको थियो नि त त्यसले गर्दाखेरि उहाँसँग चिन्जन छ राष्ट्रले मन पराउनु भएको जोडीलाई मैले खासै भन्नुपर्ने केही छैन तर यहाँ उभिएर यसरी उभिएर हेर्दा फेरि दुईजना एकअर्काको लागि एकदम पर्फेक्ट देख्छु म चाहिँ एकदम सुहाउने जोडी एकअर्कालाई कम्प्लिमेन्ट गर्ने उहाँहरू दुइटैले एकअर्कालाई कम्प्लिमेन्ट गर्नुहुन्छ त्यो चाहिँ राम्रो पक्ष हो उहाँहरूको एकदम राम्रो सुन्दर जोडी मिलेको जोडी एकदम सुन्दर अब आचलजीको बारेमा कुनै शब्द छ प्रशंसा गर्ने यति राम्री हुनुहुन्छ यति पर्फेक्ट हुनुहुन्छ र मेरो डक्टर मित्र यति भाग्यमानी हुनुहुन्छ होइन दुवैको जोडी भाग्यमानी छ क्या हाम्रो पनि उहाँको पनि त्यसैले हामी भाग्यमानी जोडीहरू हौँ त्यसैले गर्दाखेरि डर साहबको पेसा र मेरो पेसा भनेको एकदम व्यस्त पेसा हो एकदम क्रियाशील हुनुपर्ने पेसा 24 घन्टा अरूको लागि काम गर्नुपर्ने पेसा हामी दुइटै अरूको लागि काम गर्छौँ देश र जनताको लागि डक्टर साहबको पनि के भने बिरामीहरूको उपचार गर्ने भनेर पुरा जटिल कुरा हो नि त कहिले 12 बजे 2 बजे राति पनि शल्यक्रिया गर्नुपर्छ मेरो पनि त्यही रिपोर्टिङ गर्नुपर्छ त्यसैले गर्दाखेरि संयोग कस्तो मिलाएको छ भन्दाखेरि हामी व्यस्त छौँ तर पनि व्यस्तको बावजुद पनि माया गर्छौँ एक आपसमा समझदारी छ अन्डरस्ट्यान्डिङ छ सहमति छ विश्वास छ दुर्गेशीमा जाउँ यो दुइटै जोडी कस्तो लाग्छ तपाईँलाई त सरप्राइज रूपले जोडी भएको थाहा भयो बच्चा भएपछि होइन मलाई अब सरलाई पहिल्यैदेखि दुईजनासँग पनि काम गरेँ हामीलाई एकदम राम्रो लाग्छ जो दुईजना मन छ एउटै फिल्ममा भयो भने दुईजनाले हुन्छ त्यही नै ठुलो कुरो हो यसरी उद्धव भट्टराई आदरणीय सिनियर कलाकार आर्टिस्ट हुनुहुन्छ मलाई त के भन्नु अब ठिकै छ दुईजनाको राम्रै जोडी छ अब यो संसारतिर यो कलातिर लागिरहेको छ झन्डै झनै राम्रो र ह्याप्पी बर्थडेको हार्दिक मङ्गलमय शुभकामना मम्मी के भन्न चाहनुहुन्छ यता आफ्नै छोरी ज्वाइँ उता अर्को बहिनी छोरी ज्वाइँ होइन के भन्नुहुन्छ म त आज धेरै मुख छु उहाँहरूलाई देखेँ होइन नयाँ जय साहेबलाई देखेकी छुइनँ मैले आँचललाई पनि सानोमा देखेको होइन अहिले ठुली भएर जयकै घर गएर जयसँगै आउँदा त कति खुसी छु जय साहेबले हुनुहुन्छ होइन धेरै खुसी छु अलिकति रमाइलो प्रसङ्ग त्यो राम्रो गिफ्ट ल्याउनु भएको छ ऋषि सर हजुर कति दिनको तयारी थियो या कसैले हेल्प गरेको होइन म आफै त्यो कुरा ल्याउनको लागि छ नि म आफै पोख्दो छु क्या ऋषि धमलालाई सबै कुरा थाहा छ ऋषि धमला सबैको लागि छ नि प्रिय मान्छे छ नि श्रीमतीको लागि प्रिय हुनु जहिले पनि छ नि जस्तो सुकै पार्दैन नि तयार छ एकदमै खुसी लागेको छ मलाई थाहा नै थिएन कतिखेर गएर किन्न भ्याउनु भयो किनकि अघि हतार हतार आउनुभएको थियो अनि केक काट्न अलिकति लेट हुन्छ म इन्टरभ्यू भएर आउँछु भन्नुभएको थियो मैले सोचेकै थिएन किन खाली हात आउनु भएको थियो फेरि खाली हातै आउनु भएको थियो एकैचोटि निकाल्नु म त सक्नुभएको तर एकदमै खुसी लागेको छ किन यति व्यस्तताको बावजुद पनि मलाई सम्झेर आजको बर्थडेको दिन उहाँलाई केही थाहा थिएन यति व्यस्त हुनुहुन्छ होइन किन माया भन्ने कुरा जतिखेर समय दिएर 24 घन्टा टाँसिएर मात्रै हुँदैन नि त मनदेखि माया गर्नु हुँदो रहेछ यति मलाई सम्झेर एउटा सानो तोखा दिनु पनि एउटा मलाई आज एउटा सानो रुमाल ल्याउनु भएको थियो भने पनि म एकदमै खुसी हुन्छ किनकि आफ्नो श्रीमानले यति नभ्याइ नभ्याइकन नि मलाई एउटा यति ल्याउनु भयो मेरो लागि यति ठुलो कुरा हो त्यही ठुलो कुरा हो होइन उहाँको रूपको तारिफ गर्नुपर्छ र सबैले एकदम राम्री एलिजा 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 भन्नुपर्छ होइन त्यसले गर्दाखेरि जनताले राम्री भनेको छ उहाँको साथीभाइ इष्टमित्र सबैले राम्री भनेको छ त्यसैले गर्दा एलिजा ब्युटी क्विन हो क्या हो
होइन आफ्नो श्रीमती त अब जसलाई राम्रो लागिहाल्छ नि हजुर होइन आफ्नो श्रीमती आफ्नो श्रीमान जस्तो जे होस् आफ किनकि आफ्नो माया गर्ने मान्छे जस्तो होस् आफूलाई माया लाग्छ अब तिमीमाथि उहाँले भन्नुभयो त्यसै म मख आज बढेको थिएँ होइन एकदमै खुसी लागेको छ तिमीमाथि हजुरहरू सबैजना मलाई सम्झेर आइदिनु भयो आशीर्वाद दिन माया दिन मेरो लागि त्यही ठुलो कुरा हो आजलजी पनि अब भ्याइ नभए आफ्नो सुटिङ अब कहाँ हुनुहुन्थ्यो के थियो होइन जे जस्तो होस् सबैजनाले आफ्नो टाइम छोडेर मेरो लागि एकछिन भए पनि आइदिनु भयो मेरो लागि त्यही ठुलो कुरा हो आफूलाई भाग्य मानिस आज मलाई एकदम खुसी लागेको छ एकदमै हिजो राति गरे होइन आइरहेको छ समाचारहरू हिजो 12 बजे गरे होइन हामी सबै बसेर And you know, we should say cheers for your same birthday. You need to celebrate this with him. It's to ilak ke tumko jo karna aap kar do aap. Just for toast. It's just for the toast. I don't want to hold it. Just toast it, that's it. Don't drink. That's it. No, it's okay. I'll just accompany them. र यसै गरी अब विशेष फङ्सनमा छौँ आज हामी होइन जस्तो अब सेलिब्रेसन नगरी पनि सुख छैन लकडाउनपछि हामी एक्टिभ भएको छौँ होइन अनि सेलिब्रेसन मात्रले पनि पब्लिकको चित्त नबुझ्ला र यो केही सेलिब्रेसनबाट खर्च गरेको इभेन्टबाट चाहिँ थोरै भए पनि केही सहयोग चाहिँ हाम्रो आदरणीय सिनियर उद्धव भट्टराई जुने भट्टराईको रूपले परिचित हुनुहुन्छ उहाँ अस्वस्थ हुनुहुन्छ लामो समयदेखि र उहाँलाई थोरै भए पनि केही सहयोग मेडिकल्ली केही सहयोग चाहिँ होस् भन्ने हिसाबले चाहिँ एलिजाजीले आज यो इभेन्टबाट खर्च कटाएर चाहिँ केही चाहिँ रकम चाहिँ छुट्याउनु भएको छ उहाँलाई र अब त्यसको तयारी चाहिँ ऋषिजी र एलिजाजीको तर्फबाट हुनेछ र 25,000 रुपियाँ उहाँहरूले छुट्याउनु भएको छ ऋषि सर एलिजाजी तपाईँहरूको टिमलाई बोलाइदिनु होला को को हुनुहुन्छ त र उहाँको उपचार खर्च चाहिँ बोलाइदिनुहोस् त को हुनुहुन्छ उहाँको उपचार खोइ कहाँ को हुनुहुन्छ कोसँग छ मैले भनेको मानिनु दाँत दुखिरहेको छ थ्याङ्क यू मिठो यमी र हाम्रो उद्धव सरलाई चाहिँ यो उपचार खर्च उहाँले आफ्नो यो इभेन्टबाट चाहिँ थोरै कटाएर इभेन्ट पनि गर्नु पऱ्यो गतिविधि पनि देखाउनु पऱ्यो र थोरै उहाँलाई आफ्नो इन्डस्ट्रीको तर्फबाट चाहिँ उहाँले यो सहयोग रकम दिनुभयो चाहिँ यता हेरिदिनु होला सबैतिर थोरै अब एलिजाजीले भन्नुहुनेछ थोरै खुसी लागेको छ होइन किनकि मेरो एउटा किनकि अब दाइले यत्रो चाहिँ हाम्रो टिमिनेसमा दुःख गर्नुभयो मिहिनेत गर्नुभयो आफ्नो उमेर आफ्नो जवानी सबै आफ्नो परिवार त्यागेर यत्रो चाहिँ काम गर्नुभयो र मैले जसरी हामी सबै कलाकारले चाहिँ दाइलाई हेरौँ होइन सहयोग गरौँ कति सकिन्छ 20,000 दिनुपर्छ भन्ने पनि छैन 10,000 दिनुपर्छ पनि भन्ने छैन आफ्नो पकेटबाट 2,000-2,000 रुपियाँ दिउँ भने पनि हामी सबै कलाकार मिलेर दाइलाई ठुलो एउटा ठुलो
काम हुनेछ किनकि दाइले अहिले आफ्नो स्वास्थ्यले पनि एकदमै साथ दिइरहेको छैन. सबै हामी कलाकार मिलेर चाहिँ सहयोग गरौँ. मैले आज 20,000 दिए पनि 15,000 दिए पनि 25,000 दिए पनि हजुरहरूले आफ्नो खल्तीबाट कति सक्नुहुन्छ एक एक हजार गऱ्यौँ भने पनि हामी यत्रो कलाकार छौँ देशमा होइन. हामीले सबै मिलेर गरौँ भन्न चाहन्छु र दाइलाई चाँडो निको होस्. आउने दिनमा यसै गरी दाइलाई आउने दिनमा अझै सहयोग गर्न पाऊँ होइन. एकदमै खुसी लागेको छ र नआत्तिनु दाइ. हामी सबै मिलेर हजुरलाई हेर्नेछौँ त्यही भन्न चाहन्छु. थ्याङ्क यू भेरी मच. थ्याङ्क यू. के काटिसक्यो आज के अरे एलिजाको जन्मदिन सबैजना भेला हुनुभयो. कतिपय अब पत्रकार भाइ बहिनीहरू सबैजना वरिष्ठ व्यक्तित्वहरू सबैजना भेला भयो होइन. रमाइलो तरिकाले मनाइयो. राम्रो भयो. खुसी छु होइन. खुसीभन्दा धेरै खुसी छु. सधैँ क्यानाडामा हुन्थेँ यसरी नेपालमै भएँ. मलाई पनि अवसर मिल्यो. धेरै खुसी छु. खुसीको साथै अर्को अलिकति थोरै दुःखी पनि छु क्या. जस्तै अब उहाँ एकजना कलाकार होइन. उहाँ चाहिँ यस्तो अवस्थामा हुनुको रहेछ. रोइराख्नु भएको छ. एउटा यत्रो नेपालको एउटा इन्डस्ट्री हो नि त होइन. अब इन्डस्ट्रीको अब व्यक्तिलाई चाहिँ सबैजनाले एक दुई पैसा गरेर भए पनि उहाँलाई चाहिँ यसो उपचार होइन औषधि उपचार गर्न पाएदेखि केही वर्ष आयु थपिन्थ्यो भन्ने एउटा मनमा पनि लाग्यो मलाई होइन. दुःख पनि लाग्यो अलिकति. अरू त सबै ठिकै छ. राम्रो छ. खुसी छ. थ्याङ्क यू.